नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। योहो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीति विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ। विशेषतः यो कार्यक्रमलाई हामीले दिन प्रतिदिन अलिकति परिमार्जित गर्दै थप कार्यक्रमहरूलाई चाहिँ यहाँहरूको माझमा करेन्ट इस्युलाई चाहिँ आधार मान्दै कार्यक्रमलाई विस्तार गर्दै आएका छौँ र आजबाट शुक्रबार पनि तपाईँहरूले यसै समयमा कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। र पछिल्लो समय सबै राजनीतिक दलहरूको महाधिवेशन लागेको छ। आज अरू राजनीतिक दलको बारेमा म टिका टिप्पणी गर्दिनँ। विशेष गरी रापरपा नेपाल र रापरपाको बिचमा एकतापछि बनेको रापरपाको एकता महाधिवेशन यतिखेर भिरकुटी मण्डपमा जारी छ। झन्डै दुई दिनमा सकिने भनेको यो महाधिवेशन अब तीन दिन पर सरिसकेको छ, हेर्न बाँकीको छ। एमालेको जस्तै पाँच छ दिन पो जाने हो कि यो भन्न बुझ्न गाह्रो छ। तर पछिल्लो समय उम्मेदवारी र खास गरी पार्टीको एजेन्डा भन्दा व्यक्ति केन्द्रित र व्यक्ति लक्षित प्रचारबाजी र आरोप प्रत्यारोप र जुहारीमा रापरपा नेपालको चाहिँ यतिखेर नेताहरू जुहारी चलेको छ। विशेष गरी कमल थापा अध्यक्षै र त्यसै गरी चाहिँ महामन्त्री रहेका राजेन्द्र लिङ्गदेनको फरक फरक प्यानलको बिचमा यतिखेर चुनावी प्रतिस्पर्धा छ। लोकतन्त्रमा स्वतन्त्र निष्पक्ष र आफ्ना एजेन्डा र आफ्ना उम्मेदवारलाई प्रचार गर्न दिन र प्रचारलाई चाहिँ बनाउन एक किसिमको भयपूर्ण र निष्पक्ष रूपमा चाहिँ गर्न पाउनुपर्ने हो। तर यहाँ चाहिँ के देखियो भने एकले अर्कोलाई लालछना लाउने र आरोप प्रत्यारोपमा खास गरी रापरपाका नेताहरू जो पदाधिकारीमा उठ्नु भएको छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँहरू नै उत्रिनु भएको छ। केही समय पहिले नायिका समेत रहनुभएको रापरपाको नेत्री एकाएक माओवादीबाट रापरपामा प्रवेश गर्नुभयो र बिचमा चाहिँ केही टेलिभिजनमा उहाँले अन्तर्वार्ता दिनुभएछ। फर्मल या इन्फर्मल उहाँले जानी नजानी त्यो विषयमा राजतन्त्र र गणतन्त्र रोज्नुपर्ने दुईवटा अप्सनमध्ये उहाँले गणतन्त्रलाई चाहिँ अप्सनमा पार्नुभएछ। त्यो परिस्थितिबाट यतिखेर एकाएक यो चुनावी माहौल सरगर्मी बढिरहँदा उहाँमाथि यस किसिमको प्रहार भयो कि यो गणतन्त्र विरोधी नेत्री या नेता आज रापरपाको हिन्दू एजेन्डामा चाहिँ कसरी स्थापित हुन्छ भन्ने प्रोपकान्डा हो या रियालिटी हो। यस्तो परिस्थितिबाट एक किसिमको चुनावको सरगर्मी र चुनावको मुखमै भोटिङको माग भइरहँदा उम्मेदवारले उम्मेदवारी दर्ता र त्यसपछि चाहिँ प्रचार प्रसार गरिरहँदा महामन्त्रीका उम्मेदवारले पनि एकले अर्कालाई आरोप लाउनुभयो कि यो फिल्म खेले जस्तो राजनीति त्यति सहज छैन। हामीले कुन्ती साईसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ। हामीले महामन्त्रीको उम्मेद्वार जो राजेन्द्र लिङ्गदेन प्यानलबाट हुनुहुन्छ, सफल नायिका र पछिल्लो समय राजनीति इन्ट्री पनि बेला बखतमा चर्चामा रह्यो र यतिखेर हामीसँग प्रत्यक्ष हामीले स्टुडियोमै ल्याउन खोजेका थियौँ, तर उहाँको व्यस्ततालाई उहाँले समय दिन सक्नु भएन। यतिखेर हाम्रो यो लाइभ कार्यक्रम न्युज एन्ड भ्युजमा लाइभ कुराकानीको निम्ति राजेन्द्र लिङ्गदेन प्यानलबाट महामन्त्रीको उम्मेद्वार रापरपाको प्रभावशाली नेत्री रेखा थापा यतिखेर हामीसँग लाइभ टेलिफोनमा हुनुहुन्छ, उहाँलाई म वेलकम गर्न चाहन्छु। रेखाजी, यहाँलाई स्वागत छ। धन्यवाद हजुर, धन्यवाद। अब चर्चामा आउनुभयो एकाएक, एकातिर तपाईँको राजनीतिको खुड्किलामाथि खुड्किला चुनौती पनि थिए, एकाएक तपाईँलाई फेरि यो महाधिवेशन लाग्यो। तपाईँ राजेन्द्र लिङ्गदेन प्यानलबाट रापरपाको महामन्त्री पदमा उठ्नु भएको छ, होइन? अब यो एकाएक तपाईँको यो चर्चा कसरी आयो, तपाईँमाथि यति धेरै प्रहार किन भयो, के लाग्छ तपाईँलाई, यसबाट सुरु गरौँ न। मलाई अचम्म लागेको के भने यो प्रतिस्पर्धाको मैदानमा सबै मान्छेले सोच्छ प्रतिस्पर्धा गर्न पाउनुपर्छ। एउटा नयाँ मान्छे, नयाँ नेतृत्व र नयाँ सेकेन्ड जेनेरेसन भनौँ, दोस्रो पुस्ता चाहिँ तपाईँको मैदानमा उत्र्यो भन्दैमा पहिलो पुस्ताहरूलाई यति धेरै टाउको दुख्नु किन, जसको हामी उहाँहरूको आफ्नै मान्छेहरू हो नि। र जुन आरोप प्रत्यारोपको कुरा मलाई चाहिँ मेन फोकस चाहिँ त्यहाँ गर्न मन लाग्यो। एउटा नायिका भएको ट्यागमा जुन प्रश्नहरू गरिएको थियो, त्यो नायिका 3 करोड जनताको नायिका हो रेखा थापा। त्यो बेलाको मेरो इन्टरभ्यू, पुरानो इन्टरभ्यू लिएर केही सिप नलाएर हत्कण्ड अप्नाउनका लागि उहाँले जुन प्रकारको ट्विटरमा खेल खेल्नुभयो या चाहिँ उहाँले जुन प्रकारको कमेन्ट गर्नुभयो, लेख्नुभयो, उहाँ पनि त गणतन्त्र नेपालको नेपालमा बसेर चाहिँ उप प्रधानमन्त्री खान पुग्ने संविधान चाहिँ विश्वकै उत्कृष्ट संविधान बन्यो भनेर त्यहाँ गएर साइन गर्ने एजेन्डा लिने के अरे हिन्दू राष्ट्र र राष्ट्रस्थाको एजेन्डा लिने कमल थापाले गएर मन्त्री पाउने बित्तिकै गएर सिग्नेचर गर्ने, मन्त्री पाउने बित्तिकै उप प्रधानमन्त्री पाउने बित्तिकै गएर विश्वको सर्वोत्कृष्ट संविधान भन्ने, उहाँको जस्तो दोहोरो चरित्र छैन रेखा थापाको। म यो देशको छोरी हो, म राष्ट्रवादी केटी हो, होइन भने मेरो पृष्ठभूमिले पनि बताउँछ। हेर्नुहोस् कति अवसरहरू गुमाएर यो देशमा सेवा गर्छु भनेर बसेको मान्छे हो म। र उहाँ जस्तो चिउरा मात्रै देखाउने, चिउरा चबाउन बहुत गाह्रो छ अब। न उहाँसँग दुध छ, न दही छ, न पानी छ। अहिले अर्कोले दुध
रेखाजी म दुई तिनवटा प्रश्न यहाँलाई सठिक गर्न चाहन्छु, सठिक जवाब दिनुहोला, म समय अत्यन्तै कम लिन्छु यहाँको। जस्तो अहिले तपाईँले गणतन्त्र या राजतन्त्रको सवालमा तपाईँलाई प्रश्न गरिएको थियो, त्यसलाई तपाईँले राजतन्त्रको ठाउँमा गणतन्त्र भन्नुभयो, त्यो विषय बढी नै यो प्रचारबाजी गरियो र नो कमेन्ट भन्दै कमल थापाले उक्त भिडियोलाई ट्विट गर्नुभएको छ। कमल थापाले त्यो भन्न सक्छ, उहाँ आफै गणतन्त्र नेपालको उप प्रधानमन्त्री खाक हो, मन्त्री खाक पद खाएको, उहाँलाई त्यो लाग्दा होइन। मैले त पद खाएको छैन नि, म त यो देशको कलाकारको हिसाबले बोलेको छु, त्यहाँ कुनै नेत्रीको हिसाबले बोलेको थिइनँ मैले। त्यहाँ त्यो पनि पुरानो भिडियो हो, त्यो यति एजेन्डा एकातिर हुन्छ उहाँको, हिन्दू राष्ट्र स्थापित गर्नुपर्छ भन्ने मान्छे चर्चमा गएर फोटो खिच्नुहुन्छ उहाँ, चर्चको प्रचार गर्नुहुन्छ उहाँ, हिन्दू राष्ट्रवादी नेता भन्नुहुन्छ, एनसिसी पास गर्नुपर्छ, एनसिसी एकदमै राम्रो कुरा हो भन्नुहुन्छ उहाँ। उहाँको यो हारको मानसिकता हो, म अरू कुरा केही पनि देख्दिनँ, म रेस्पेक्ट गर्छु कमल थापालाई। एउटा कुरा मैले नबुझ्न नसकेको रेखाजी, मैले नबुझ्न सकेको विषय यो चुनावकै मुखमा चाहिँ तपाईँका विरुद्ध यस किसिमको प्रचार, तपाईँलाई खास गरी तपाईँको समकक्ष उहाँको पार्टीभित्र कुनै सक्षम र एकदम प्रभावशाली कुनै महिला आयो भने उहाँलाई एकदम टाउको दुख्छ भन्ने कुरा यहीँबाट प्रष्ट हुन्छ। उहाँको कम्पिटिसन त राजेन्द्र लिङ्गोसँग हो, कुन दिशाको कुन्ती दिदी त मेरो रेस्पेक्टेड दिदी हो, मैदानमा भनौँ न कम्पिटिसनमा त के फरक पर्छ र। तर उहाँले चाहिँ उहाँलाई त्यति धेरै डर किन भयो, यति धेरै किन आँकिएको, मेरो प्रतिस्पर्धा त उहाँसँग होइन नि, तर तपाईँको प्रचार, तपाईँको चुनाव भोटिङ प्रचार प्रसार भइरहनु पर्छ र कोठे र पारिवारिक पार्टी बनाउन खोज्नु भएको उहाँले। रेखाजी, रेखाजी आज तपाईँले जुन चुनावको शैली अपनाउनु भयो, सबैले आई लभ यु के, खास गरी तपाईँलाई होइन रेखाजी आई लभ यु भन्या त्यहाँ सुनियो र तपाईँको उम्मेदवारीको सवालमा तपाईँको जिन्दाबाद सुनियो, यो सशङ्कित हो या तपाईँले भने जस्तै हारको मानसिकता हो या लोकतन्त्रमा या आन्तरिक प्रतिस्पर्धालाई चाहिँ निष्पक्ष स्वतन्त्र राख्नु पर्थ्यो, यस्तो किन तपाईँका विरुद्ध भन्ने सुन्नुहोस् है, एउटा कुरा चाहिँ म यो आरोप लागेको छ, आरोप भन्दै चाहिँ म पन्थीहरूको पार्टी भन्दा आरोप लागेको छ, त्यो आरोपको त्यो हुन्छ नि त्याग चाहिँ कमल थापाले नै बोकेको रहेछ, अरू कोही पनि म पन्थी देख्दिनँ, कमल थापा नै त्यो प्रकारको प्रवृत्ति रहेछ क्या उहाँको। उहाँको वरिपरि चाहिँ उहाँको मात्रै मान्छे हेर्नुहोस्, आफ्नै छोरीलाई प्रतिनिधि उहाँले उठाउनु भएको छ केन्द्रीय सदस्यमा, अरू महिला थिएन नि त्यो पार्टीमा, 18 वर्षदेखि राजनीति गरेको कुन्ती साले मात्रै उम्मेदवारी दिन पाउने, अरू महिला चाहिँ त्यहाँ थिएन नि, सक्षम महिलाहरू पनि त थिएन त। म यति दमित महिलाहरूको आवाजको रूपमा र ती दमित महिलाहरू जसलाई दासी बनाइएको छ ती महिलाहरूको मुक्तिको लागि पनि मेरो उम्मेदवारी हो। कमल थापाको दासी प्रथा, कमल थापाले जुन प्रकारले दमित बनाउनु भएको छ पार्टीभित्र धेरै कार्यकर्तालाई, धेरै नेताहरूलाई, त्यो विरुद्धको रेखाजी मलाई एउटा कुरा भन्नुहोस् त, तपाईँ हिजो माओवादी हुँदा या माओवादीमा रहँदा एउटा तपाईँको त्यहाँ छवि बन्यो, चुनावको प्रचार प्रसारमा जानुभयो, समानुपातिक समेत तपाईँको नाम राखियो, तर अन्तिम आवरमा तपाईँको त्यो केही प्राविधिक कारणले तपाईँ हुन सक्नु भएन सांसद, हो तपाईँले माग समानुपातिक गर्नुभएको थियो, भलै तपाईँका त्यहाँ के नामावलीहरू मिलेनन्, त्यसपछि तपाईँको उम्मेदवारी हुन सकेन, पछि गएर तपाईँ रापरपा प्रवेश गर्दा खास गरी तपाईँले त्यतिखेर कमल थापा नै नेता हो, यो देशको राष्ट्रवादी नेता हो भनेको व्यक्ति एकाएक यो चुनावी प्रतिस्पर्धामा तपाईँले कुरा गर्नुहुन्छ, तपाईँ मान्छे परिवर्तनशील छ हेर्नुहोस्, मान्छे एउटा एउटा कुरामा अडान हुनुपर्छ, त्यो टाइममा चुनाव त्यो टाइममा उहाँले पटक पटक पद पाउने बित्तिकै कुदेर गइहाल्ने, शपथ लिइहाल्ने, उहाँको प्रवृत्ति देखेपछि हामी पशुपतिको लाइनमा बसेको हो, पशुपति शमशेर राणाको लाइनमा बसेको हो, यो कुरा क्लियर हुनु। अब त्यसपछि जस्तो आज तपाईँलाई रेखा थापा मन पर्ला, रेखा थापाको एजेन्डा मन पर्ला, भोलि मैले एजेन्डा छोडेँ भने तपाईँ रेखा थापा मन पराउनुहुन्छ, मन पराउनुहुन्न नि त, केटी होइन रेखाजी, तपाईँहरूको एजेन्डाको लडाइँ हो कि व्यक्ति विरुद्धको लडाइँ हो, यो एजेन्डा एजेन्डालाई स्थापित गर्ने लडाइँ हो र एजेन्डालाई बेचेर खाने अधिकार कसैलाई पनि छैन, एउटा स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ हेर्नुहोस् होइन। उहाँ एकदम सिनियर, मेरो बुवाको उमेरको मान्छे हो उहाँ, म एकदम सम्मान गर्छु उहाँलाई, तर उहाँ केटाकेटी जस्तो त्यो ट्विटरमा खेलेर बस्ने होइन, उहाँको प्रतिस्पर्धा राजेन्द्र लिङ्गलसँग हो र यो चाहिँ उहाँको एकदम हार मानसिकताको उपज देख्छु म। यसै पनि अहिले माहौल हेर्दा पनि र उहाँको ट्विट हेर्ने बित्तिकै हामीले के मूल्याङ्कन गऱ्यौँ भने त्यति म त उहाँकै उहाँकै मान्छे हो नि, म पार्टी त हाम्रो एउटै हो नि, र उहाँ उहाँले त वेलकम गर्नुपर्ने होइन, ल रेखा तिमी पनि प्रतिस्पर्धामा छौ, तिमीलाई शुभकामना भन्नुपर्ने एउटा उदार सोचाइ रहेन रहेछ उहाँको, उदार पार्टीको नारा चाहिँ उद्धारवाद रे, उहाँको उदारता खै
अब रेखाजी अब यत्रो यो प्रोपगान्डा भनौँ या तपाईँका विरुद्धको प्रचारबाजी या तपाईँले जानी नजानी एक किसिमको अन्तर्वार्तामा बोल्नु भएको कुराले यो चुनावमा प्रतिस्पर्धा आन्तरिक लोकतन्त्रमा तपाईँलाई फाइदा गर्छ या घाटा गर्छ के लागिरहेछ अब यो चुनावकै भोलिको कुरा हो त्यो त कार्यकर्ताहरूले बुझ्नुपर्ने कुरा हो त्यो कहिले पनि इन्टरभ्यू लिइरहेछ त्यो कुन बेलाको इन्टरभ्यू हो त्यो कुन परिवेशको इन्टरभ्यू हो म त्यहाँ नेत्री बनेर सोधेको थियो कि मलाई नायिका बनाएर सोधेको थियो कि भन्ने कुरा पनि म उहाँको वरिपरि मात्रै चम्चागिरी गर्ने नेत्री बन्न आएको होइन नि म यो देशको पहिला त नागरिक हो त्यसपछि मेरो पेसा कलाकारिता हो कलाकारितामा हरेक जनताहरू सबै 3 करोड जनताको कलाकार पनि त हो नि म मैले प्रतिनिधि मैले इन्टरभ्यू दिइरहँदा एज अ नायिका त्यहाँ भनेकै छ मलाई नायिकाको रूपमा तपाईँले बोलाउनु भएको छ म नायिकाको भाषा बोल्दैछु र 3 करोड जनताको आवाज बोलिरहेछु भनेर बोलिरहेको छु ओके अब मलाई दुईटा प्रश्नको मात्र जवाब दिनुहोस् त तपाईँले राजेन्द्र लिङ्गदेनलाई नै किन रोज्नुभयो किन कमल थापालाई रोज्नु भएन राजेन्द्र लिङ्गदेनलाई किन रोज्यो भनेदेखि कमल थापाको चेला हो नि त कमल थापाको ले नै भनौँ न कमल थापाको के भनौँ राजेन्द्र लिङ्गदेनको नेता त कमल थापा हो नि कमल राजेन्द्र लिङ्गदेनले भनिरहनु भएको छ भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो एनसिसी पास गर्नु हुँदैन यो एजेन्डा स्थापित गर्नुपर्छ भनिरहँदा कमल थापाले कुनै दिन भ्रष्टाचार गर्नु हुँदैन भनेको सुन्नुभयो तपाईँले र विद्यार्थी कालदेखि आजसम्म राजेन्द्र लिङ्गदेलको बोलीमा काहीँ फरक सुन्नु भएको छ एउटा दृढता यो देशलाई चाहिएको नेता हो पार्टीको मात्रै कुरा गरे होइन मैले पार्टीभित्र त चाहियो त यो विकृति यो विसङ्गति यो नातावाद यो परिवारवादको अन्त्य गर्नका लागि पनि राजेन्द्र लिङ्गदेल एउटा सक्षम जुधारु र पार्टीलाई अगाडि बढाउन सक्ने नेताको रूपमा मलाई मलाई विश्वास छ मलाई मात्रै न सबै कार्यकर्तालाई विश्वास छ त्यस कारणले पनि मैले राजेन्द्र लिङ्गदेन अब अन्त्यमा भन्नुहोस् त तपाईँको प्रतिस्पर्धी रहनु भएको कुन्ती साईले तपाईँमाथि आरोप लाउनु भएको छ यो राजनीति फिल्म खेलेको जस्तो कलाकारिता गरेको जस्तो त्यति सहज छैन रेखाजी यो चुनावमा चाहिँ त्यति तपाईँले सोच्नु भएको छ राजनीति गर्न तपाईँले च्यालेन्ज गर्नु भएको छ अब भन्नुहोस् त कुन्ती दिदीले उहाँको उहाँलाई मन पराउने नेता या उहाँलाई मन परेको नेताको वरिपरि घुमिरहँदा पद पाउँछु कि ठाउँ पाउँछु कि भनेर घुमिरहँदा म यो देशका लाखौँ छोरीहरूलाई उजागर गर्ने काम गरिरहेको थिएँ हिजो एसिड काण्ड भयो हिजो बाल विवाहको कुरा हिजो दहेज प्रथाको कुरा हिजो मजदुरको आवाज उठाउने बेलामा रेखा थापाले काम गरिरहँदा उहाँ कहाँ हुनुहुन्थ्यो उहाँ तिनै नेताको वरिपरि भन्छ नि कोठे राजनीति गरिरहनु भएको थियो उहाँले राजनीति के हो भन्ने कुरा मैदान मसँग आएर फेस टु फेस कुरा गरे हुन्छ खालि नेताको पक्ष लागेर मात्रै नेत्री बनिँदैन यो देशका उहाँ मन्त्री हुँदाखेरि दैलेखमै पनि दैलेखका छोरीहरूको जीवनमा के प्रभाव पर्यो त के परिवर्तन आयो त पार्टीभित्रै पनि अन्य महिलाहरूको म आवाज सुनिरहेको छु दमित बनाएर राख्नु भएको छ उहाँले उहाँ मात्रै अगाडि आउने उहाँले मात्रै पद पाउनुपर्ने उहाँ मात्रै कुर्सीमा जानुपर्ने उहाँले त दासी पाउनु भएको छ सबैलाई तर मेरो नारा 20 वर्ष अगाडि पनि सुन्नुहोस् महिला सशक्तिकरण र महिला मुक्तिको नारा भन्काएर हिँडेको केटी हो म हिजो मैले तराईमा काम गरिरहँदा बेटी बढाओ बेटी बचाओ अभियानमा काम गरिरहँदा उहाँ कहाँ हुनुहुन्थ्यो हिजो कर्णालीमा गएर मैले बाल विवाहको अन्त्यको लागि फिल्म बनाइरहँदा अभियान चलाइरहँदा कर्णालीमा उहाँ कहाँ हुनुहुन्थ्यो अनि एउटा नेताको पछि लागेर 2-4 जनाले किन्ने बित्तिकै नेत्री भइहालिन्छ सफल नायिका हुनुभयो एउटा कलाकारिता क्षेत्रमा तपाईँ अब्बल नायिकाको रूपमा स्थापित हुनुभयो राजनीतिमा अब तपाईँका लागि एउटा यो भनौँ न कसै ढुङ्गा साबित होस् हाम्रो शुभेच्छा शुभकामना छ मलाई जाँदा जाँदै आम तपाईँ राप्रपाका यो महाधिवेशन प्रतिनिधि जो हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा भन्नुहोस् त म सम्पूर्ण प्रतिनिधि मेरो दाजुभाइ दिदीबहिनी सबैजनालाई के भन्न चाहन्छु भने यो एकपल्ट आत्मआलोचना गर्ने बेला आएको छ पार्टीलाई ठुलो बनाउने यो युवाको पार्टी बनाउने परिवारवाद नातावाद कृपावाद रहित पार्टी बनाउने हो भने नयाँ नेतृत्वलाई चयन गर्नुहोस् यो फेरि पनि यो पार्टी बनेन पार्टी टुकुर्यो पार्टी जीर्ण अवस्थामा छ भन्ने प्रकारको भावना बोक्नु भएको छ भने एकपल्ट हिम्मत गर्नुहोस् किनभने मैले भनेको छु गीतामा पनि के भनेको छ भने तपाईँहरूको आफन्त पर्दैन हिजोको सिनियर नेताहरू तर पनि राजनीतिको तरवारले कसको घाँटी आफ्नो र कसको घाँटी पराई छुट्याउँदैन पहिला देशको बारेमा सोच्ने हो जनताको बारेमा सोच्ने हो भने एकपल्ट नेतृत्व परिवर्तन गर्ने बेला आएको छ तपाईँहरूले एकदम हिम्मतका साथ ठुलो छाती बनाएर
परिवर्तनको पक्षधर बनलिनु होस् भन्ने मेरो आग्रह छ। हस्, यहाँलाई शुभेच्छा शुभकामना छ, अग्रिम बधाई तथा शुभकामना छ। थ्याङ्क यू सो मच, समय दिनुभयो, धन्यवाद दिन चाहन्छु रेखाजी। थ्याङ्क यू हजुर, थ्याङ्क यू। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग रापरपाको चाहिँ नेत्री जो महाधिवेशनमा चाहिँ यतिखेर राजेन्द्र लिङ्देन प्यानलबाट चाहिँ महामन्त्री पदको उम्मेदवार हुनुहुन्थ्यो, उहाँको जुन विषय आज बाहिरियो, विशेष गरी एउटा पुरानो अन्तर्वार्ताको अंश जसरी बाहिरियो, त्यो विषयले चाहिँ उहाँले राजतन्त्र गणतन्त्र रोज्ने सवालमा उहाँले गणतन्त्र मलाई मनपर्छ उहाँले युज भनिसकेसँगै यही विषयलाई आज कमल थापाले उहाँको अन्तर्वार्ताको अंश काट्दै नो कमेन्ट भन्दै उहाँले एकाएक चर्चाको विषय बन्यो। र उहाँ यतिखेर रापरपा यतिखेर खास गरी हिन्दू राष्ट्र संस्थाको पक्षमा देखेको छ, अर्थात् हिन्दू राष्ट्रसहितको राष्ट्र संस्थाको पक्षको वकालतका दुवै क्यान्डिडेटको एजेन्डाको बिचबाट उहाँको यो गणतन्त्र मनपर्छ भन्ने अंशले साँच्चीकै एउटा गणतन्त्रवादी नेत्री अब राष्ट्र संस्थाको पक्षमा कसरी हुनसक्छ भन्ने एउटा प्रश्न खडा गरियो। र जुन प्रश्नको खण्डन यतिखेर गर्दै हुनुहुन्थ्यो नायिका एवं राजनीतिक कर्मी जो चाहिँ रापरपाको यो महाधिवेशनबाट महामन्त्री पदमा उम्मेदवार हुनुहुन्छ राजेन्द्र लिङ्देन प्यानलबाट। अब तपाईँहरूका लागि टेलिफोन खुला छ, यो प्रतिक्रिया सुन्नुभयो, वास्तवमै यस किसिमको प्रोपागान्डा होस् या यस किसिमको प्रचारबाजी होस् या यस्ता परिस्थितिहरू चुनावको मुखमा किन हुन्छन्, किन गरिन्छन्, र साँच्चीकै रापरपाले लिएको एजेन्डा आज यो देशमा झन्डै हजारौँ जनताको बलिदानी त्याग तपस्याबाट प्राप्त भएको गणतन्त्र र आज यो धर्मनिरपेक्षता उल्ट्याउनु पर्छ अर्थात् यसलाई फाल्नुपर्छ भन्ने एजेन्डा तपाईँहरूलाई कति सही लागेको छ, यी दुईवटा विषयमा तपाईँहरूका प्रतिक्रिया लिँदैछु कार्यक्रममा। सम्भवतः लाग्छ कोही हुनुहुन्छ हाम्रो लाइनमा, म उहाँहरूको प्रतिक्रियालाई समावेश गर्ने प्रयास कार्यक्रममा गरिरहेको छु। विशेष गरी पछिल्लो समय रापरपाको महाधिवेशन यतिखेर चर्चाको शिखरमा छ, यस विषयमा रहेर कुराकानी गर्दैछु। कोही हुनुहुन्छ हाम्रो लाइनमा? नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, मेरो हजुर नमस्कार, मोहन सर, म खड्ग पौडेल बुढानीकण्ठबाट। ल पौडेल सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। अब यो जुन तपाईँले सुन्नुभयो होला, रेखा थापाले पनि एउटा आफ्नो प्रतिक्रिया दिनुभयो, विभिन्न विषयहरू बाहिर आएको छन्, अहिले राष्ट्र संस्था र हिन्दू राष्ट्रको विषय बढी नै चर्चामा, राजनीतिमा लिएको एजेन्डा छ, के भन्न चाहनुहुन्छ तपाईँ? अब राप्रपा यो रेखा थापालाई पहिलो नम्बर, अब उहाँ कलाकारमा लाग्नु भएको मान्छे, राष्ट्रको विकृति विसङ्गति देखेर माओवादीमा जानुभयो, अहिले राप्रपामा आउनुभयो, उहाँलाई धन्यवाद गर्छु। उहाँका कुराहरू पनि मैले धेरै सुने, उहाँको सफलताको कामना नि गर्छु पहिलो नम्बर। अब दोस्रो नम्बर कमल थापा, उहाँ चाहिँ राजा सहितको प्रजातन्त्र हिन्दू राष्ट्र भनेर 25-26 सिटा आएको व्यक्ति, अब 81 उप प्रधानमन्त्री खान गणतन्त्र अँगालेर जानुभयो हाम्रो एजेन्डा नभएको ठाउँमा, अब उहाँको धेरै विश्वास छ जनतामा, अहिले पहिलो या दोस्रै पार्टीमा आउन पर्ने व्यक्ति हो, तर उहाँ राजा र हिन्दू राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र बेचेर कमाउन जानुभयो, नाम गर्न स्वार्थ पूर्ति गर्न जानुभयो, त उहाँ कहिले पनि माथि उठ्न सक्नु हुँदैन, उठे पनि राजा र हिन्दू राष्ट्र को लागि उहाँ आउनु भएको होइन भनेर म ठोक्वा गरेर भनिदिन सक्छु, रिसाउन् या खुसाउन्, उहाँ नेता देखावटी नेता मात्रै हो, तर राजा र हिन्दू राष्ट्रको नाम भजाएर खानी नेता हो। अब यसलाई चाहिँ कमल थापाले सुन्नुपर्छ, यो कुरो सुने पनि म खुसी हुन्छु। अब उहाँलाई चाहिँ नि कार्यकर्ताहरूले बुझ्नु पर्यो, नेपाली जनताले नि बुझ्नु पर्यो, यही भन्न चाहन्छु। यतिको गद्दार मान्छे सायद यो अहिले गणतन्त्रवादीहरू जस्तै हो कमल थापा। हस् बिन्ते हजुर, नमस्कार। हस्, थ्याङ्क यू सो मच पौडेल सर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी तपाईँहरूका प्रतिक्रिया कार्यक्रममा समावेश गर्दै आएका छौँ। रापरपाभित्र यतिखेर आन्तरिक लोकतन्त्र छ, तर लोकतन्त्रको प्रयास भइरहँदा व्यक्तिगत लालछना र व्यक्तिगत आरोप प्रत्यारोपमा नेताहरू किन उत्रिए? पार्टीको अध्यक्ष बनिसकेका स्वर्गीय कमल थापा र चाहिँ महामन्त्रीको उम्मेदवार रहनुभएको फरक प्यानलबाट यतिखेर रेखा थापा जो चाहिँ राजनीतिक कर्मी बन्न यतिखेर महामन्त्रीको उम्मेदवार हुनुहुन्छ, जुहारी चलिरहेको छ, टिका टिप्पणी छ एकले अर्कालाई चाहिँ, खास गरी कमल थापाले चाहिँ उहाँको नो कमेन्ट भन्दै हिन्दू मलाई हिन्दू भनौँ न खास गरी गणतन्त्र मनपर्छ भन्ने भिडियो बाहिर आयो, र भने रेखा थापाले पनि एउटा ट्विट गर्नुभएको छ, उहाँले पनि एउटा भिडियोलाई सामाजिक सञ्जालमा हाल्नुभएको छ कि कमल थापा एमसिसी पास गर्ने पक्षमा रहेको भिडियोलाई उहाँले सार्वजनिक गरिदिनु भएको छ। यो हेरिरहँदा उहाँहरूको बिचमा जुहारी
परेको छ. अर्कोतिर महामन्त्रीको दुवै प्रत्याशीहरू जो हुनुहुन्छ उम्मेदवारहरू प्रतिस्पर्धीहरू विशेष गरी चाहिँ यतिखेर कुन्ती साईले चाहिँ के भन्नुभयो, राजनीति गर्न त्यति सजिलो छैन जति कलाकारिता गर्न सजिलो छ, कलाकारिता गर्न जति त्यति सजिलो चाहिँ राजनीति छैन भन्ने उहाँले भन्नुभयो. उहाँले के फर्काउनु भयो भने तपाईँ मैले काम गर्दा दूरदराजमा मैले पिछडिएको क्षेत्र यो देशका शोषित पीडित महिलाहरूको आवाज उठाउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर रेखा थापाले प्रतिउत्तर फर्काउनु भएको छ. अर्थात् यतिखेर सबैको आँखा र चाहिँ चर्चामा चाहिँ रेखा थापा पर्नुभएको छ. नेपाली राजनीतिको नयाँ इन्ट्रीमा रेखा थापाको उम्मेदवारी र उहाँको भविष्य के हुन्छ त्यो त समयले हेर्ला. तर यतिखेर जुन देखिएको छ राप्रपाभित्रको जुवारी यसले चाहिँ राप्रपाभित्रको लोकतन्त्र कस्तो देखाउँदैछ भन्ने विषयमा तपाईँहरूको प्रतिक्रिया लिँदैछु. कोही हुनुहुन्छ फेरि हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु. नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा. समत लाग्छ टेलिफोनमा केही डिस्टर्ब आएको या उहाँको सम्पर्क टुटेको कोही हुनुहुन्थ्यो हाम्रो लाइनमा. समत लाग्छ उहाँको आवाजलाई मैले सुन्न सकिनँ. फेरि कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, हजुर हजुर, त्यहाँ प्रतिक्रिया. नमस्ते, यहाँलाई स्वागत छ. कहाँबाट आउनुभयो हजुर? हजुर नमस्ते, म यहीँ धापासीबाट हजुर. ल, यहाँको प्रतिक्रिया पाउँ हजुर. तपाईँले राप्रपाको महाधिवेशन हेरिरहनु भएको छ, कमल थापा र रेखा थापाको जुवारीलाई कसरी हेर्नुहुन्छ तपाईँ? रेखा थापा चाहिँ एउटा महिला सशक्तिकरणको लागि चाहिँ पहिला यो पार्टीमा नलाग्दाखेरि पनि हजुरको एउटा आफ्नो क्षेत्रबाट कलाकारिताको क्षेत्रबाट राम्रो काम गरिराख्नु भएको मान्छे हो, उहाँको म प्रशंसा गर्छु. त्यसपछि अहिले जुन यो ट्विटहरू कमल थापाको रेखा थापाको बिचमा अथवा राजेन्द्र लिङ्गेलको बिचमा जुन भइरहेछ त्यसको बिचमा पनि अब म चाहिँ के देख्छु भने यो त्यो बेलामा जति कमी कमजोरीहरू भयो नि त्यो कमल थापा यदि भएको छ भने त्यो कमल थापाबाट मात्रै भएको छैन, त्यहाँ त बढीले गर्ने हो नि निर्णय, त सेन्ट्रल कमिटी त थियो नि, उहाँलाई मात्रै अहिले दोष लाउने ठाउँ छैन. अघि एकजना बुवाले त्यहाँ भन्नुभयो यसले मात्रै यसो गर्यो भनेर, त्यहाँ नोट अफ डिसेन्ट त कसैले लेखेको थिएन सेन्ट्रल कमिटीमा. राजेन्द्र लिङ्गेल पनि त्यहीँ हुनुहुन्थ्यो, टङ्क ढकाल त्यहीँ हुनुहुन्थ्यो भनौँ न, पुराना जति पञ्चहरूको पार्टी जे भने पनि त्यो त्यो बेलाका खारिएका नेताहरू त्यहीँ हुनुहुन्थ्यो नि, होइन? त्यसबाट त कमल थापाले मात्रै गरेको होइन. बरु मलाई चाहिँ के लाग्छ भने कमल थापाको नामबाट राज संस्था र हिन्दू राज्य भनेर अहिलेसम्म कमल थापाकै पार्टी भनेर उहाँकै नामबाट अधिराज्यभरि यो पार्टी चिनिन्छ. त्यसै कारणले राजेन्द्र लिङ्गेल असाध्यै राम्रो मान्छे हो, युवा नेता असाध्यै राम्रो मान्छे हो उहाँ, है? तर अहिल्यै कमल थापा बिना को राप्रपा कल्पना गर्न गाह्रो छ. हाम्रो रेखा थापालाई चाहिँ मेरो अग्रिम शुभकामना. हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू सो मच. है, धापाचीबाट हुनुहुन्थ्यो, उहाँको हामीले प्रतिक्रिया लियौँ. तपाईँहरूका प्रतिक्रिया कार्यक्रममा समावेश गर्दैछौँ. विशेष गरी कमल थापा र रेखा थापा बिचको जुवारी चलेको छ. यो जुवारीले कसलाई कति फाइदा गर्छ, कसलाई कति घाटा गर्छ त्यो त अब भोलि बिहान मतदान हुँदैछ, सबैको उम्मेदवारी भइसकेको छ. भोलि बिहानबाट सम्भवतः लाग्छ नौ बजेभन्दा पहिले नै उहाँहरूको सम्भवतः लाग्छ 7-8 बजेबाटै यो एक किसिमको मतदान प्रक्रिया सुरु हुनेछ. निर्धारित समयमा सुरु भयो भने भरे साँझसम्म एक किसिमको नतिजाको सम्भवतः एनाउन्स हुनेछ. तर यस्तो परिस्थितिमा जुन देखिएको छ राप्रपाभित्रको आन्तरिक प्रतिस्पर्धामा एकले अर्कोलाई लालछना लाउने, आरोप लाउने र यो मात्रैले मात्रै पार्टी सिद्ध्यायो या यसले गर्न सकेन, अब हामी गर्छौँ, अब हिन्दू राष्ट्र बनाउँछौँ, राजा पूर्व राजालाई हामी फर्काउँछौँ, गद्दीमा पुर्याउँछौँ, यो सपना बोकिरहँदा साँच्चै एजेन्डाको लडाइँ हुँदैछ कि यहाँ व्यक्तिले व्यक्तिका खुट्टा तान्ने र व्यक्तिले व्यक्तिका आरोप लगाएर लडाइँ गर्ने प्रतिस्पर्धा हुँदैछ त्यो भने बुझ्न सकिएको छैन. कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु. नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा. हेलो, नमस्ते. हजुर नमस्ते, कहाँबाट को बोल्नु भयो हजुर? म डोलुबरेस कार्की. ल कार्कीजी, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्. मैले सबै कुरा अब म अनलाइनबाट सुन्दैछु, होइन? हजुर, जाडो पनि छ, डिस्ट्रिबिनहरूको दिवस पनि हो, त्यसले गर्दाखेरि म सबै डिसिप्लिन दिवस डिसिप्लिन जति जसलाई चाहिँ सबैलाई चाहिँ अब तपाईँहरूको दिवसको ऊ होइन. हेलो, हजुर हजुर, सुन्दैछु, भन्नुहोस् न. सुन्नुभएछ? मैले सुन्दैछु, भन्नुहोस् न. अनि म के भन्न चाहन्छु भने यो अहिले चाहिँ जुन कमल थापा यो के को जुवारी खेलिरहेछन्, खास भनौँ भने चाहिँ म के भन्न चाहन्छु भने कमल थापा चाहिँ साँच्चीकै भनौँ भने नि रापरपाभित्र एउटा गरनै हो क्या, गरन रापरपालाई चाहिँ त्यो पार्टीमा चाहिँ एउटा पार्टीमा गरन लाग्ने हुन्छ नि. एमालेमा अब ओली र माधव कुमार नेपाल अब कुन चाहिँ कुन गरन लागेको हो त्यो लागे यस्तै यो एमालेमा के अरे यो रापरमा चाहिँ त्यो के भन्छ गरन लागेको भनेको चाहिँ कमल थापा हो. किनभने यो खेलकुद मन्त्री खेलकुदको त्यो उसको आफ्नै दाजुभाइ जोगाउनुलाई खेलकुद मन्त्रालयमा भ्रष्टाचार भयो भनेर आफ्नै दाजुभाइ जोगाउनुलाई पनि उहाँले चाहिँ के भन्छ अब का त्यो राजतन्त्रको वकालत गर्ने क
गराउने भजे राजतन्त्र राजतन्त्र भनेर भजे बजाउने अनि पछाडिबाट चाहिँ उहाँले चाहिँ के अरे मिस्नु जाने क्या मुस्नु जाने अब जस्तै अहिले काङ्ग्रेसमा कति भ्रष्टाचार पहिलादेखि कति भ्रष्टाचार गरेको अब समात्ने भने त एक राम्रो एउटा बलियो पार्टी आएर नेता दुधले धोएको कोही छैन यति चाहिँ तपाईँहरू बुझ्नुहोस् कसैको जय जयकार गर्नुहुन्छ गर्नुहोस् तर कोही दुधले धोएको छ भने कोही छैन त्यति चाहिँ क्लियर हुनुहोस् तर कुरो चाहिँ के हो भने राजनीति स्वतन्त्रता र एक किसिमको लोकतन्त्रको अभ्यास भइरहँदा यस किसिमको व्यक्तिगत लालछनाले चुनावमा कति प्रभाव पार्ला र को कति पानीमा छ को कति सतहमा छ त्यो समयले बताउला धन्यवाद दिन चाहन्छु कार्कीजी यहाँलाई समयका लागि हेलो हजुर धन्यवाद धन्यवाद थ्याङ्क यू सो मच डल्लुबाट हुनुहुन्थ्यो यतिखेर हामीसँग कार्की म्याडम उहाँसँग हामीले कुराकानी गऱ्यौँ विशेष गरी यो पछिल्लो समय राप्रपाको महाधिवेशन उहाँहरूका एजेन्डाहरू अहिले मैले तपाईँहरूलाई केही फेरिस्त बताउँछु उहाँहरूले यतिखेर लिएका तिन चारवटा एजेन्डाहरू देखिन्छन् पहिलो एजेन्डा राजसंस्थाको एजेन्डा छ पहिलो प्रायोरिटी उहाँहरूले राजसंस्थाको प्रायोरिटी राख्नु भएको छ राजसंस्था पुनस्थापना गर्ने दोस्रो एजेन्डा नेपाललाई यो अहिलेको सर्कुलर राष्ट्रबाट हिन्दू राष्ट्र अर्थात् धर्मनिरपेक्षताबाट हिन्दू राष्ट्र बनाउने दोस्रो एजेन्डा तेस्रो एजेन्डा संहिता खारेजी गर्ने उहाँहरूको तेस्रो एजेन्डा देखिन्छ चौथो एजेन्डा उहाँहरूको खास गरी अहिले देखिएको छ सतहीमा कि राष्ट्रियताको पक्षमा चट्टानी अडान लिने राष्ट्रियताको पक्षमा जगेडा गर्ने राष्ट्रियताको सवालमा चाहिँ खरो उत्रिने चौथो पाँचौँमा उहाँहरू के देखिन्छ भने संसदमा चाहिँ सांसद भएकाहरू सरकारमा नपठाउने अलगै किसिमको पठाउने उहाँहरूको अलगै किसिमको यो रणनीति केही एजेन्डाहरू सरस्वती मैले तपाईँहरूलाई भने फेरि यस्तो भन्न थाल्यो भने कार्यक्रमको समय सकिन्छ कोही हुनुहुन्छ हाम्रो लाइनमा राप्रपाको यो महाधिवेशनलाई कसरी हेरिरहनु भएको छ के भन्न चाहनुहुन्छ के हो सही के गलत हो आम पब्लिकको धारणा आज कार्यक्रममा प्रस्तुत गर्दैछौँ कोही हुनुहुन्छ हाम्रो लाइनमा उहाँलाई वेलकम गर्न चाहन्छु नमस्ते यहाँलाई स्वागत छ कार्यक्रममा हजुर नमस्कार कहाँबाट को बोल्नुभयो मथामदेखि बोल्दैछु कमल बहादुर बुढा ल बुढाजी यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस् कार्यक्रम सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने मैले रेखा थापाजी र कमल थापाजीको ट्विट हेरेँ होइन तपाईँको त यसमा के लाग्छ भन्दाखेरि यो एकले एकको खुट्टा तान्ने र एकले एकको खुट्टा तान्ने खेल नै यो पार्टीभित्र नै जुवारी चलिरहेको छ होइन यसले चाहिँ तपाईँको चाहिँ हामी सोझा साझा जनताहरूलाई केही सन्देश दिन खोजिरहेको छैन उल्टै राम्रो र नराम्रो मान्छेको खुट्टा तानिरहेको जस्तो लाग्छ यो गर्दा त देशमा पार्टी नै छैन कि जस्तो लाग्यो मलाई त होइन यो राजतन्त्र होइन यसले झन् अर्कै तन्त्र ल्याउँछ जस्तो लाग्यो यिनीहरूको कुरा सुन्दाखेरि यसमा एउटा पार्टी पनि राम्रो देखिएन हाम्रो देशमा अहिलेसम्म होइन तपाईँलाई के लाग्छ उहाँहरूले लिएको एजेन्डा जस्तो अब हिन्दू राष्ट्र बनाउने राजसंस्था फर्काउने यो एजेन्डा पास होला या यो जनताले यो एजेन्डाले मान पराउलान् मन पराउलान् भोलि यो उहाँले यो सपना नदेख्दा पनि हुन्छ होइन राजतन्त्र ल्याउनुहुन्छ र यो राजतन्त्र फर्काउनुहुन्छ भन्ने उहाँले कल्पना नगर्दा पनि हुन्छ जनताले यो मान्न पनि मान्दैनन् हिन्दू राष्ट्र घोषणा गर्नुहुन्छ भन्ने कुनै विश्वास नै लागेन थापाजीको अनि रेखा थापाजीको कुरा सुन्दा पनि त्यस्तै हो होइन पदको लडाई हो यो चुनावसम्म मात्रै चलेको जुवारी हो एउटा हाइटमा पुगेको नेताले एउटा कार्यकर्ता एउटा महामन्त्रीको उम्मेदवारको लागि यति चाहिँ अब गर्नु या देखिनु यो चुनावी प्रोपगन्डा हो उहाँले आफ्नो बुझ्नुभयो होला मैले के गरेँ के गरिनँ या के भन्नुभयो के गर्नुभयो यो समयले बताउला म धन्यवाद दिन चाहन्छु कमलजी यहाँले फोन गर्नुभयो थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दिन चाहन्छु अछामबाट हुनुहुन्छ तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ राप्रपाको महाधिवेशनलाई तपाईँहरूले कसरी हेर्दै हुनुहुन्छ के लाग्छ तपाईँलाई खास गरी यो जुन पछिल्लो समय जुवारी चलेको छ एउटा अध्यक्ष पदको उम्मेद्वार एउटा महामन्त्रीको उम्मेद्वार फरक प्यानल छ एकले अर्काका खुट्टा तानातान एकले अर्कालाई चाहिँ जुवारी खेलेका छन् आरोप प्रत्यारोप यतिखेर तिगडम बाजी र यतिखेर चाहिँ चलेको जुवारीलाई हेर्दाखेरि लाग्छ कि यहाँ कुनै रेस्लिङ कुस्ती हुनेवाला छ भाइ उहाँहरूको चाहिँ अहिले यो परिस्थिति हेर्दाखेरि त्यस्तो देखिन्छ तर बुझ्न कठिन छ नेपालका राजनीतिक दलहरूको विचार एजेन्डा कहाँ छ त्यो मलाई थाहा छैन तर आज व्यक्तिको प्रतिस्पर्धा र व्यक्ति पछार्ने व्यक्ति जित्ने चाहिँ नेपालको राजनीतिमा सबै ठाउँ देखिएको छ चाहे कङ्ग्रेस चाहे एमाले चाहे माओवादी चाहे यो अहिलेको राप्रपामा पनि एक किसिमको तछाड मछाड व्यक्तिगत स्वार्थ र व्यक्तिगत लडाइँ जस्तो मात्र देखियो कोही हुनुहुन्छ हाम्रो लाइनमा उहाँलाई वेलकम गर्छु नमस्ते यहाँलाई स्वागत छ कार्यक्रममा हेलो तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ हेलो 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 म रितेश खनाल हजुर हजुर खनाल सर कहाँबाट बोल्नुभयो हजुर ए म यता थानकोटबाट बोले हो ल यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस् कार्यक्रम सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने यहाँले थाहा पाइसक्नु भएको छ राप्रपाको महाधिवेशनलाई कसरी हेरिरहनु भएको छ आज चलेको जुवारीलाई जुवारीलाई कसरी हेर्दै हुनुहुन्छ तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ अलिकति म्युट गर्नुहोस् कम गर्नुहोस् आवाज हजुर म कार्यक्रम हेरिरहेछु तपाईँ टेलिभिजन सुन्दै हुनुहुन्छ अनि आवाज कुराकानी गर्न अलिक गाह्रो हुन्छ क्या फेरि तपाईँसँग मैले चाहिँ खास भन्न खोजेको चाहिँ के हो भने कमल थापा रौन्जेलसम्म चाहिँ राप्रपा अगाडि बढ्दैन
भन्नुहोस् न भन्नुहोस् के भन्न खोजिरहनु भएको जस्तो आज रेखा थापाले उम्मेदवार दिनुभएको छ उहाँले आफ्नो उम्मेदवारी दिएसँगै चर्चामा आउनुको कारण के हो भने कमल थापाको उहाँको एक प्रकारको उहाँको उहाँले आफूलाई राजतन्त्र राजावादी भन्नुहुन्छ तर सत्तामा जाउन्जेलमा गणतन्त्रवादी देखिनुहुन्छ सत्ता छोडेपछि फेरि राजावादी देखिनुहुन्छ यस्तो दोहोरो चरित्रलाई जनताले आत्मसात कहिले पनि गर्दैन रेखा थापाको बारेमा के छ यहाँले भन्नुपर्ने केही भन्न चाहनुहुन्छ तपाईँ टेलिभिजन हस् त सर नमस्कार मैले भन्न खोजेको यति नै हो हस् थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले बोल्नुभयो टेलिभिजनमा हेर्नुभयो त्यसपछि उहाँलाई चाहिँ प्रतिक्रिया दिइरहनु भएको थियो खै ठिक छ अब सबैलाई धेरै विषयहरू थाहा हुँदैनन् टेक्निकली विषयहरू धेरै ग्यापिङ हुन्छ अब एउटा मात्रै कल हामी तपाईँहरूको लिन्छौँ विशेष गरी रापरपाभित्र चलिरहेको जुवारीमा कसले बाजी मार्ला कसले यो कुस्ती जित्ला जस्तो देखिएको चुनावी प्रतिस्पर्धा छ तर लोकतन्त्रमा निष्पक्ष एक किसिमको धाँधली रहित विशुद्ध एक किसिमको चाहिँ लोकतान्त्रिक अभ्यास चाहिँ हुनैपर्छ हेर्नुहोस् तर यो प्रपकाण्डहरू बेला बखतमा देखिन्छन् यो उहाँहरूले आफैले बुझ्ने कुरा हो एउटा ओहदामा पुगेको व्यक्तिहरू राजनीति गरिरहेका राजनीति कर्मीहरूलाई एउटा सञ्चारकर्मीको नाताले मैले सम्झाइरहन त उचित होइन तर हामीले के गर्छौँ के साँच्चीकै हामीले व्यक्तिगत लालछना यो बेला व्यक्तिगत कुराहरूलाई उछाल्ने व्यक्तिगत टिका टिप्पणीमा जाने कि एजेन्डामा बहस गर्ने त्यो विषय चाहिँ बढी महत्त्वपूर्ण हो भले यो देश आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देश हो यो देशमा गणतन्त्रको विकल्प अन्न हुनै सक्दैन भन्ने एउटा ठुलो जनमत छ झन्डै 17,000 बलिदानबाट प्राप्त भएको आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई त्यति सितिमिति फाल्ने सपना कसैले देखिरहेछ भने त्यो अझै राजनीतिक दलहरू र विशेष गरी प्रचण्डका निम्ति ठुलो चुनौती हो उहाँले भन्नुभएको छ यो व्यवस्थाका निम्ति म सतीचाल झैँ आफै उभिन्छु र यो व्यवस्था फाल्न दिँदिन र प्रधानमन्त्री शेरबहादुर देउवाले पनि बेला बखत भन्नुहुन्छ कि लोकतन्त्रको विकल्प लोकतन्त्रै हो गणतन्त्रको विकल्प अन्न हुन सक्दैन तर रापरपाको यतिखेर महाधिवेशनको चटारो छ चर्चा छ र यतिखेर महाधिवेशनको यो सरगर्मीको बिचबाट उम्मेद्वार आफ्नो उम्मेदवारी प्रचार प्रसारमा छन् र जित कसको हुन्छ त्यो भने भोलि मात्रै थाहा हुन्छ कोही हुनुहुन्छ आजको लागि अन्तिम कलर या अन्तिम हाम्रो दर्शक उहाँलाई म वेलकम गर्न चाहन्छु नमस्ते यहाँलाई स्वागत छ कार्यक्रममा हेलो हेलो कहाँबाट को बोल्नुभयो सम्भवत लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट गर्ने हो कि उहाँको आवाजै अलिकति उहाँलाई कन्फ्युजन लागिरहेको छ उहाँले कहाँ फोन गर्नु खोज्नुभयो सम्भवत लाग्छ उहाँले टेलिभिजनमै फोन गर्न खोज्नुभयो एउटा कल हामी लिन्छौँ कोही हुनुहुन्छ हामी फास्ट कल उहाँलाई चाहिँ वेलकम गर्न तयार छौँ हेलो हेलो सम्भवत लाग्छ कोही हुनुहुन्छ ल राणा सर यहाँले आफ्नो प्रतिक्रिया छोटोमा राखिहाल्नुहोस् रापरपाको महाधिवेशनलाई कसरी हेर्दै हुनुहुन्छ को हिन्दूवादी को राजावादी को चाहिँ यो गणतन्त्रवादी यो वादीवादीका कुराहरू चल्न आए रापरपालाई कसरी हेर्नुहुन्छ कमल थापा रेखा थापालाई कसरी हेरिरहनु भएको छ प्लिज यहाँलाई प्रश्न म के पार्न चाहन्छु भने यो भन्नुहोस् भन्नुहोस् राणा सर भन्नुहोस् योभन्दा अगाडि चाहिँ नि मैले कमल थापासँग प्रतिस्पर्धा गर्ने मै प्रदीप विक्रम राणा हो त्यतिखेरको अवस्थामा कमल थापाले हजुर हजुर हेलो भन्नुहोस् को स्वरै अलिक राम्रोसँग क्लियर आएन तपाईँको आवाज सुन्दैछु भन्नुहोस् न छोटोमा प्रतिक्रिया राख्नुहोस् प्लिज अब यसमा चाहिँ के छ भन्दाखेरि अहिले जुन कमल थापाले चाहिँ नि जुन किसिमको नारा दिएर जानुभएको छ उहाँको यो नारामा मात्रै सीमित हो उहाँले कार्य काम कर्तव्य चाहिँ नि त्यो गर्नुभएको छैन किन भन्दाखेरि राष्ट्रस्था र हिन्दूको एजेन्डा बोकेर जसरी चाहिँ नि कमल थापा अगाडि आइरहेको भनेर भन्नुभएको छ यो खालि उहाँले देखाउने एउटा हात्तीको चपाउने दाँत र देखाउने दाँत भनेको जस्तै उहाँले चाहिँ नि यो कुराहरू गरिरहनु भएको छ त्यसै कारणले चाहिँ नि कमल थापाभन्दा अहिले चाहिँ नि युवा नेता राजेन्द्र लिङ्गेन नै बेस्ट हुनुहुन्छ जस्तो लाग्छ किनभने उहाँले लिएको प्यानलमा जस्तो रेखा थापाहरू लगायतका चाहिँ नि युवा पुस्ताका चाहिँ नि जो मानिसहरू हुनुहुन्छ त्यसमा चाहिँ नि धौल शमशेर जवरा हुनुहुन्छ विक्रम पाण्डे जानुभएको छ रेखा थापा हुनुहुन्छ ठुलो हस्तीहरू छ युवाहरूको चाहिँ नि धेरै ठिक छ अब यो रापरपाको आन्तरिक विषय हो महाधिवेशन प्रतिनिधिहरूको चाहिँ यो जिम्मेवारी हो म यहाँलाई धन्यवाद दिन चाहन्छु राणा सर थ्याङ्क यू सो मच यहाँले फोन गर्नुभयो कार्यक्रमको समय सकियो मैले तपाईँहरूका प्रतिक्रिया लिँदा लिँदै कार्यक्रमको समय सकियो कार्यक्रममा हामीले रापरपाकी नेत्री एवं महामन्त्रीको उम्मेद्वार राजेन्द्र लिङ्गदेन प्यानलबाट उम्मेदवारी दिनुभएको रेखा थापा सफल नायिकासँग पनि हामीले विशेष कुराकानी गऱ्यौँ उहाँको विषयमा जुन विषय बाहिर आएको थियो त्यो विषयसँगै तपाईँहरूका प्रतिक्रियालाई कार्यक्रममा समावेश गऱ्यौँ जाँदा जाँदै रापरपाका निम्ति यो ठुलो अवसर पनि हो र ठुलो एउटा चाहिँ आफूलाई सच्याउने मौका दुवैलाई मिलेको छ
यदि राप्रपाका कार्यकर्ताहरूले राजेन्द्र निन्देनलाई चाहिँ मतदान गरे भने उहाँका निम्ति चुनौती पनि हुनेछ र राप्रपालाई आगामी दिनमा कसरी चाहिँ राज संस्था र हिन्दू राष्ट्रको पक्षमा उभ्याउनुहुन्छ त्यो टेस्टिङको विषय हुनेछ, उहाँ टेस्ट गर्न बाँकी हुनुहुन्छ। तर कमल थापालाई यदि उहाँहरूले जिताउनु भयो र अध्यक्ष बनाउनु भयो भने उहाँले सचिएर फेरि सुध्रेर राप्रपालाई पुरानै एजेन्डामा स्थापित गर्न सक्ने पनि एउटा उहाँका निम्ति अपर्च्युनिटीको रूपमा फर्किन सक्ने सम्भावना त्यत्तिकै छ। तर यो सबै अधिकार यतिखेर झन्डै झन्डै 5,000 राप्रपाका चाहिँ यो महाधिवेशन प्रतिनिधिहरूको हातमा छ। जाँदा जाँदै यो शुभ्र रात्रिकालीन समय छ, सम्भव लाग्छ धेरैले होटलमा बसेर टेलिभिजन हेरिरहनु भएको थियो होला। तपाईँहरूलाई भाग्य र भविष्य र आफूलाई चाहिँ एकपटक चाहिँ सोच्नुपर्ने बेला आएको छ। राप्रपा के साँच्चीकै यो देशको एजेन्डा बोक्न सक्छ या सफल नेतृत्व को हुनसक्छ? सोच्नुहोस्, विचार गर्नुहोस्, मनन गर्नुहोस्, भोलि बिहानको मतदानमा आफ्नो विवेक प्रयोग गर्नुहोस्। जाँदा जाँदै सबैलाई शुभरात्रि भन्दै आजको यो विशेषज्ञ न्युज एन्ड भ्युजबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।